सुन्नाइ बस्या श्रोताई मौलाई ढोक दिनौ पहिला। सुन्नाइ बस्या श्रोताई मौलाई ढोक दिनौ पहिला। सम्मान गद्दौ सबजनालाई ढोका भिटका दैला। सम्मान गद्दौ सबजनालाई ढोका भिटका दैला। नमस्कार नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउन्या गोविन्द पन्त समर्थनकीतिर है। श्रोता सङ्गी कार्यक्रम ढोका भेट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोई प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्ज बठे पश्चिम नेपालमा तसरी इन्टरनेट वेबसाइटमा www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै प्रसारण हुन्छ। हप्तामा 5 दिन प्रसारण हुने ढोकाभिटकी बसाई तमनलाई थाहै छ। शनिबार एकजना अतिथिसित ढोकाभिट गद्दे बसाई हुन्छ। आइतबार रे मङ्गलबार फोनका माध्यमबाट तमसित हम आदल कुशली गद्दौँ। सोमबार तमै श्रोता सङ्गीले माया गरिबर पठाएका तमरा गीती रचना लेबर आउनु तसरी डोटेली भाषाका कविता लेबर आउनु भने बुधबार कि बसाइमा तमै श्रोता सङ्गीकी मौले माया गरिबर पठाएका तमरा डोटेली भाषाका गजल मुक्तक लेबर आउनु। हप्तामा 5 दिन हुने गद्दौँ रे फरक दिन फरक किसिमले तमसित ढोकाभिट गद्दाकी लेखा आउनु तमनलाई थाहै छ। कार्यक्रम ढोकाभिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै ता उपलब्ध छ। तसरी विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम ता हुनान्। लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्दे मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर रहिरहेछ 9848860057। एकै बेर आजै सुन 9848860057। यही नम्बरमा तमले फोन गरे भने ताका सेवा सुविधाका बारेमा तमले सबै जानकारी पाउन सक्देऊ। पक्कालै तमले उनलाई सेवाको मौका दिने भन्ने विश्वास मैले लिइराख्यौँ। आज कि बसाई एकजना अतिथिसित ढोकाभिट गद्दे बसाइ हो। आज अतिथिसित ढोकाभिट गद्दे बसाइ भनिसके पछा तमरा मनमा लाग्दा रह्यो कि आज को आइरहन कहिलाई लेबर आइरहन ढोकाभिटमा भन्ने तम अगाडिबाटै सोचिरहन्छौ देखा तमरा मनमा लागिरहन्छ कि आजका पाहुना को छन् भनेर। आज लोकप्रिय देउडा साहित्यकार अहिलेका चर्चित देउडिया कमला अवस्थी कान्तिलाई आजकी बसाइमा कुराकानी गद्दाकी लेखा हामीले न्युतो दिइराख्यौँ। कमला अवस्थी कान्ति भनेर तमले पछाडा ल्या उनीहरा भौती रचनालाई कार्यक्रम ढोकाभिटबाट प्रसारण होइरहन्। भौती मिठा मिठा मन छुने रचना उनले लेख्दान्। भाषा कला साहित्यको विकासके लेखा हुन्। रात दिन नभणबर लागिरहन्। हाम्रो मौलिक रीति संस्कृतिलाई बसाउन पढन्छ, भाषा कला साहित्यको विकास गर्दै पढन्छ भणबर उन रात दिन लागिरहन् देखा। उनीहरा मिठा मिठा रचना त हामीले ढोकाभिटका माध्यमबाट सुनिसकिराख्यौँ। उन कसो बोल्दै रहन्, के गर्दै रहन्, काम धन्दा अरू के गर्दान्, उनीहरू मौ परिवारको अवस्था के छ, उनीहरू अवस्था के छ, उन कहाँ छन् अहिले के धन्दामा छन्, अरू थप कामकाज के गर्दान् ए बारेमालाई आज हम उनसित कुराकानी गद्यौँ। प्रत्यक्ष रूपमा तमले आजकी बसाइमा उनीहरू डाकु सुन्यौ। मैले भनेले कमला अवस्थी कान्ति लोकप्रिय साहित्यकार हुन्। अहिलेका भौती विधामा कलम चलाउनान्। डोटेली भाषा साहित्यको कार्यक्रम भया हुनाले ढोकाभिटमा उनीहरा डोटेली भाषाका रचना मात्रै सुन्यौँ। आजकी बसाइमा चर्चित देउडियालै मैले भनेले गौराका बेला उनले भौती ठाउँबाट पुरस्कार जितिसकिरहेछ। गएका वर्ष उनमा भएका जो प्रतियोगिता थिए प्रतियोगितामा उनले सहभागिता जनाइबर शब्दको बाण हान्नेमा बहुत सिपाल छन्। अहिले ढोकाभिट श्रोता समूहमालाई उन आबद्ध होइरहन्। तैबठेलै बहुत जसा सङ्गीत त थाहा पाइरहेछ कमलाजी कति निका देउडिया छन्। उनले कसा कसा रचना लेख्दान्, कसरी शब्दको प्रहार गर्दान्, ट्याक्क ट्याक्क जो उनले टुक्का मिलाउनान् शब्दको पढ्नेवालालाई बहुतै आनन्द हुन्छ। आज प्रत्यक्ष उनीहरा डाकामा सुनन्जे हामीलाई झिक्कै आनन्द हुने हो। योलाई मैले विश्वास लिइराख्यौँ।
कमला अवस्थी कान्तिसित हम थोक्काइ बेरमा कुरोकानी जोड्ला कियाकि सदानकी जसै हामीले देखा ढोका बिटका दारू गाड्नु पर्ने हुन्छ गीत बटे ढोका बिटका सुरुमा हम एक गीत बजाउनु तैपछा उनसित कुरोकानी जोड्डाइरहँला।
श्रोता सङ्गी आजकी लेखाले हमले कार्यक्रम ढोका बिटका दार उगाडाले देख्या आज लोकप्रिय डेउडा साहित्यकार अहिलेका चर्चित डेउडिया कमला अवस्थी कान्तिसित ढोकाबिट गरिदिउँ कार्यक्रम ढोकाबिटमा। सबै पहिले उनलाई कार्यक्रममा स्वागत गरिहाल्नु। कमलाजी स्वागत छ तपाईँलाई कार्यक्रम ढोकाबिटमा। हजुरलाई धन्यवाद छ धेरै धेरै। निका छौ त कमलाजी? हजुर निकै छु, तपाईँ श्रोताको सबैको आशीर्वादले ठिकै छु। अहिलेसम्म निकै छौ, जीवलाई सुरक्षित छौ दे क्या? हजुर ठिकै। हामीले कार्यक्रम ढोकाबिटमा कलाकारलाई ल्याउने गर्दौँ, सर्जकलाई ल्याउने गर्दौँ, जसले हाम्रो मौतारी भाषा बचाउनमा योगदान पुर्याइरहेछ तसा किसिमका व्यक्तिलाई हामीले कार्यक्रम ढोकाबिटमा समेट्ने गरिराख्यौँ। सबै किसिमका श्रोतालाई समेटौँ, सबै किसिमका कलाकारलाई समेटौँ, सबै किसिमका सर्जकलाई समेटौँ। तबै हामीले भन्ने गर्दौँ कि ढोकाबिट सबैको प्रतिनिधित्व गर्दै एक माध्यम हो। आज तमसित हामीले कुराकानी जोड्ने सोच बनाया, हमारा न्यूतालाई तमले स्वीकारिरहेछौ। कमलाजी तमरा पृष्ठभूमिबाट कुराकानी अगाडि बढाउनु। तमरो जन्म कहाँ भयो रे बाल्यकाल के कसरी बिताया यी बारेमा ढोकाबिट सुन्नारेका श्रोता सङ्गी मलाई बताइदियो पुए। सबैले पहिले म यो ढोकाबिट कि मौजोलाई धेरै धेरै मलाइबाट धन्यवाद दिन चाहनु। मलाई यो दिया हुन्। मेरो जन्म थलो चाहिँ बैतडी जिल्ला सुर्नया गाउँपालिका खटाली मुर खटाली हो। बाल्यकाल चाहिँ हुर्किया चाहिँ म कञ्चनपुर जिल्ला शुक्लाखरा नगरपालिका वडा नम्बर 4 झलारी पिपलाडी थियो पुरानो चाहिँ। हाल चाहिँ शुक्लाखरा नगरपालिका वडा नम्बर 4 मा बसाइ छ मेरो। अच्याल बसाइ पढाइका सिलसिलामा काठमाडौँ छु। लकडाउनले यहीँ बस्ने वातावरण मिलाइ जुरायो। अन्य कुराहरू पृष्ठभूमि भन्नाले सामान्य रूपमा अब देउडा साहित्यतिर चाहिँ बच्चाबाट सामान्य रुचि थियो मेरो। हजुर। बच्चादेखि पारिवारिक माहौलमा मेरा मम्मी भन्नु हुँदै क्या, हम त इजा भन्नु आउनु। मम्मीकोलाई साहित्यतिर देउडा साहित्यतिर रुचि भए हुनाले देउडा साहित्यतिर लागे हम सामान्य रूपमा भन्नु पर्यो। इजालाई गितारा थिया, तमलाई गितारा बन्या। हजुर त्यसै भन्नु पर्यो। नानै छनाबठे देउडा गीततिर चासो थियो भने तमले तमरा रचनालाई हामीले भौतिक वाचन गरे कार्यक्रम ढोकाबिटमा। आज प्रत्यक्ष तमसित कुराकानी गद्दार्यौँ रे बीच-बीचमा हम तमरा रचनालाई सुन्ला। कमलाजी नानै छनाबठे रुचि हुनाले तम यी क्षेत्रमा अरू प्रेरणा खास कक्कै बठे पाया तमले देउडा गीत क्षेत्रमा लाग्दो पडन्छ, साहित्य क्षेत्रमा लाग्दो पडन्छ भनेर? साहित्यिक क्षेत्रतिर लाग्दाखेरि पहिले त अब कसै मान्छेको आफै जन्मजातैलाई एक किसिमको जसो किसिमको भावना उत्पादन हुने रहेछ भन्ने फिल गरेँ मैले। त्यसो सामान्य रूपमा अब देउडा साहित्यको माहौलले त्यसै भए हुनाले लाग्यो यो क्षेत्रतिर। त्यसो अब देउडा गजल डोटेली गजल लेख्नु पढुन्छ भन्ने चाहिँ एकजना हाम्रा दाइ थिया महेन्द्रनगरै बस्छन्, उनी चाहिँ जगदीश जोशी भन्ने एकजना दाइ थिए। उनका गजलहरू सामान्य रूपमा नाना छन्दिया ससाद पाखमा पढ्ने बेला चाहिँ सुडिन्थ्यो को। हजुर। उनका गजलले चाहिँ गजल मुखले लेख्नु पढुन्छ, हाम्रो भाषा जोगाउनु पढुन्छ भन्ने चाहिँ एक प्रकारको एक खालको भावना उत्पन्न भयो। त्यसैबाट लेख्नु सुरु गरे हुँ भन्नु पर्यो। कति सालबाट लेख्दै सुरु गरे तमले? अब सामान्य रूपमा नमिलेका गजलहरू र दिशकाटिया त्यसो नियममा नभएका गजलहरू लेख्नु पर्छ भयो धेरै वर्ष, 7-8 वर्ष भयो। नमिलेका लेख्दु पस्यो भने तमले तमरा मिलेका रचना भौती आइरहन ढोकाबिटकी लेखा। आज तम नमिलेका रचना भन्ना छौ, खास मिल्लाकी लेखा के गद्दु पड्डे रहेछ गजलको सेरोफेरोमा जनो? गजलको सेरोफेरोमा भन्नाले पहिले सुरुमा चाहिँ खास अब निकेरी नजानिया बेला गजल डोटेली भाषाप्रति माया उत्पन्न भयो। खासै सुरुमा नजानियो, बिस्तारै अचाल सिक्दै क्रममा छु भन्नु पर्यो। सिकाइ त कभए नाइ सकिनु, अब जीवनभर चल्ने प्रक्रिया लो भन्नान देख्या। भन्नाले सुरुका दिनमा जसरी तम गजल लेखन्थ्या, सुरुका दिनमा लेख्या गजललाई अहिले फर्किबर हेरन्जा अहिलेका गजलमा के भिन्नता छ? फरक लाग्छ धेरै, बहुत ही फरक छ। किनकि लेख्दा कलम खारिन्छ भन्नान। अब 7-8 वर्षसम्म तमले कलम चलाइसके पछा फरक हुनलाई स्वाभाविकै हो। सुरुमा देख्या
गुरमुणी लुने भन्नान सुरुमा गेदा पछा बिस्तारै सिक्दान वातावरणमा हुर्किसके पछा भौतिक कुरोले सिक्दान तसो साहित्यमा लय हो तमले सुरुवाती चरणमा जय किसिमका लेख्दो सिक्या तय अहिले पृथक भइरहन् तमरा रचना सुनन्ज्या जयकुलै मन छुन्छ तसा किसिमका रचना तमले लेखन्छौ गजल मात्रै लेखन्छौ कि अथवा अरू रचनालाई तमले लेखन्छौ सामान्य रूपमा मेरो त देउडा साहित्यप्रति धेरै रुचि हो हजुर बिस्तारै गजललाई लेख्दु पढन्छ डोटेली भाषामा गजलकोलाई प्रभाव बढाउनु छ भन्ने भावना उत्पन्न भएनाले गजलले लेख्न सुरु गरे हौँ खासमा मेरो चाहिँ डोटेली देउडामा धेरै रुचि हो धेरै हात छ भन्नु पर्यो तमरा गजल बर्ता ढोकाबिटबठे बासन होइरहन् तमरा रचना खुबै मिठा छन् तय बारेमा मलाई थाहा छ भौतिक श्रोता सङ्गीकी मलाई थाहा नै थिए किनकि कमलाजी गजल मात्रै लेख्दै हुन् कि भन्नेलाई भौतिकका मनमा लाग्दो सकन्छ मैले अगाडि भने कि सुरुमा लोकप्रिय देउडा साहित्यकार अहिलेका चर्चित देउडिया तमले दोहरा हल्लामा नाम बर्ता कमाइरहेछौ गोराका बेला माग कति हुन्छ तमरो माग हुन्छ सामान्य रूपमा गाउँमा नभएभरि अलि कमलाले उपस्थित नभएभरि त्यो कार्यक्रमै थोकाए खल्लो जसो महसुस गर्दान हेद्देवालानले सम्मान रे पुरस्कार के कुरडकानले जो डोया खाए आजसम्म कहाँबाट सम्मान पाया तमले अब खास मेरो घरतिर बसाइको तसो माहौल वातावरण मिलेन है धेरै तर 4-5 वर्ष भयो मैले घर गएर कञ्चनपुर जिल्लामा गिर जिल्लामा देउडा खेल्ने तसो अवसर नपाए धेरै भयो 4-5 वर्ष पहिले चाहिँ अब जहाँले देउडा प्रोग्राम हुन्थ्यो उहाँ चाहिँ सहभागी भइन्थ्यो पुरस्कारले पाया चाहिँ छ भन्नु पर्यो कमलाजी हजुर आजले हम भौतिक कुरडकानी जोड्ला एक कोसेली जय कोसेली सुनिसके पछा हमारा श्रोता सङ्गीकी म भौतिक खुसी हुन्न गदगद हुन्न देख्या खुसीले गदगद हुन्न तसो किसिमको रचना के छ अहिले तमसित रचना भन्नाले मैले आज धेरै अन्य गजलहरू हाइकुहरू मुक्तकहरू लेखिन्छ आज मैले गजल मात्रै सङ्कलन गरेका छौँ अब खास समय परिस्थिति भयो हुनाले ल एक गजल सुनाइदिए कसो खाले गजल हमारी भाषाको गजल मात्रै एमा सुनाउन मिलन छ देख्या हजुर डोट्याली भाषाको कार्यक्रम हमारी भाषा मात्रै बोल्नु पर्ने हुन्छ हमारी मौतारी बोली भाषालाई हामीले बचाउनकी लेखा कार्यक्रम ढोकाभिड ल्याए हौँ ढोकाभिडमा न्युतो दिइसके पछा हमारी बोली बोल्नु पर्ने अरे हमारी भाषामा रचना सुनाउनु पर्ने हुन्छ कमलाजी एक चाहिँ गीती गजल जसो हो भन्नु पर्यो सुरुवातमा म यही सुनाउन ठिक होला जस्तो लाग्यो हुनाले हुन्छ सुरु गर सर्क माइत जाने बखत सर्कभरि बादल इजुको घर काली पार बाटो पातल यसलाई चाहिँ गाईबारे चाहिँ ठिक होला जस्तो लाग्यो मलाई गाईबार सुरु गर हजुर है माइत जाने बखत सर्कभरि बादल माइत जाने बखत सर्कभरि बादल इजुको घर काली पार बाटो पातल इजुको घर काली पार बाटो पातल गौराकी त औलो भणी भुलेराइथ्यौ सासूलाई गौराकी त औलो भणी भुलेराइथ्यौ सासूलाई उली आया खोला रोडा भिज्यो आँचल इजुको घर काली पार बाटो पातल जन्म्या था त पस्क्यो भात खान्या मिसो मिलेन जन्म्या था त पस्क्यो भात खान्या मिसो मिलेन सम्झनामा माइता देश आउनु झलल सम्झनामा माइता देश आउनु झलल इजुको घर काली पार बाटो पातल पञ्चबिरुडो भदौरे गाबा राख्या बौजु मुखीलाई पञ्चबिरुडो भदौरे गाबा राख्या बौजु मुखीलाई दुत्या किला पक्का आउलो होइबरे असल
इजुको घर काली पारा बाटो पातल ऐल साल बौली जोड्न रोग बैरीले दिएन ऐल साल बौली जोड्न रोग बैरीले दिएन फेसबुकमा देउडा खेला गर्ला पहल फेसबुकमा देउडा खेला गर्ला पहल इजुको घर काली पारा बाटो पातल माइत झाने बखत सर्क भरी बादल इजुको घर काली पारा बाटो पातल। हजुर कमलाजी, हजुर गजल वास्तवमा गाइने विधा हो, येमा दुई मन नाइ थिइन्। तबले अहिले पछिल्ला दिनमा गजलको अभ्यासलाई देऊ भने गजललाई वाचन गद्य शैलीमा ढालिरहेछ। गजल गाउने है बढ्ता वाचन गद्य चलन चलिरहेछ। तम एक चर्चित गजलकारका हिसाबले भणन्ज्या तमलाई कसो लागन्छ? गजललाई यो वाचन गद्द ठिक छ अथवा गजल गायनको विधा भए हुनाले गायनैमा ढाल्नु यसलाई ठिक छ? कसो लागन्छ तमलाई? खासमा गजल भने चाहिँ गाउने विधा हो होइन। गजल भनेको लयात्मक विधा हुनाले गाउने लयात्मक विधा हुनाले गजल नामै लयात्मकै हो। र अहिलेको वर्तमान परिस्थितिलाई हेरुन्ज्या चाहिँ अब वाचन गद्य आधारमा स्वतन्त्र गजल जसले लयमा नढाल्यो भने स्वतन्त्र जसलाई जसो किसिमले ठिक लाग्छ उसा किसिमले लेख्दै गरेछ। सबैलाई स्वीकार गर्न सकिन्छ भन्नाले अहिलेको पिँढीले जय किसिमले लय जन्नार्यान जय बाटामा हिट्टार्यान तैलाले हामीले गलत भन्न नाइसकिनु। सकेसम्म गजललाई गाइदियो भने निको तमारा विचारमा? सकेसम्म भन्नाले अब खासमा गजलको परिभाषा भन्नाले भनेकै अब गाउने विधा भन्ने बुझिन्छ सबैले बुझिन्छ। पहिलेबाटै जे गजलको इतिहास हेरुन्ज्या चाहिँ गाउने विधा हो गजल भन्ने बुझिया छौँ हामीले अहिलेसम्म। अहिले वर्तमान पिँढीले चाहिँ तैँलाई अब वाचन गद्य शैलीमा ढालेको छ। त्यसलाई एकदम अहिले चाहिँ प्रभावशाली भएछ, लोकप्रिय भएछ अहिलेका युवा पुस्तामा। ठिक छ तैँलाई हामीले स्वीकार गर्न सकिन्छ। कमलाजी, नेपाली भाषामा भौतिक गजल रेकर्ड होइरहन, हमारी डोठेली भाषामा गजल तति रेकर्ड हुन आइसकिरहेको। यहीमा खास कमजोर पक्ष के छ? हमारा सुदूरपश्चिममा निको किसिमका गजल लेख्दै सर्जक नहोइबर हो कि अथवा चाहिँ निको किसिमको सङ्गीत बद्या सङ्गीतकार नहोइबर हो? हमारा सुदूरपश्चिमको गजल विधा थोक्काइ पछाडि पढे जसो छ। नेपाली भाषा गजलको सवालमा हेर्दियो भने सुदूरपश्चिमका बहुत जसा मान्छेले सुदूरपश्चिमकी भाषामा गजल लेख्दाकी लेखा असजी हुन्छ, और भाषामा कलम चलाउन सजी हुन्छ भन्नान्। अब तमले हाम्रो मौतारी भाषामा कलम चलाउनु पछिल्लो लगभग 8 वर्ष हो गए। 8 वर्षको अनुभव तमसित छ। खास यो कमजोर पक्ष के देखन्छौ तमले हमारा सुदूरपश्चिमका डोटेली भाषाका गजल गायनतिर अथवा भनौँ तैलाई लयमा ढालिबर रेकर्ड नहुनका कारण? पहिले जे होस् अहिले वर्तमान परिस्थितिलाई हेरुन्ज्या चाहिँ जे होस् अहिले हाम्रा भाषाप्रति हाम्रो भाषाको देउडाप्रति देउडिया गजलप्रति चाहिँ माया मोह बढेको जस्तो चाहिँ मलाई अनुभव हुन्छ होइन। पहिले हाम्रो भाषाका गजलहरू चाहिँ रेकर्ड नहुनमा बजारमा नआउनमा चाहिँ खास गजल लेख्दै गीत लेख्दै जे सिर्जना गर्दै मान्छेलाई चाहिँ अलि हलुका रूपमा लिया हो कि जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। तसो महसुस हुन्छ, त्यसो लाग्छ। सिर्जना गद्य मान्छेलाई उति सम्मान गद्द नाइसकिरहेको, सिर्जनाको कदर हुन नाइसकिरहेको। तैपछा एक अर्को समस्या भन्नु पर्छ कि अब बजारमा गजललाई रेकर्ड गरेर लैजाइसके पछा बजारको अवस्थालाई एक हिसाबले हेर्दियो भने हमारा डोठेली गीत सङ्गीतको बजार थोक्काइ सानो छ। तय आधारले हुन सकन्छ। जिजसु बेला अहिले भाषा कला साहित्यमा थोक्काइ प्रगति हुन्नाछे उभ्यान्द हुन्नाछे येमा हामीले गर्व गद्द पर्छ सबैले। कमलाजी, ए बिचमा हम तमर एक कोसेली को गाठो फुगाइदियो भनेर तमलाई हम अनुरोध गर्दौँ। तैपछा यहाँबाट एक गीत सुनाउने बेला हुन्नाछे देख्या के सुनाउन सक्दियो अब हमलाई? एक गजल सुनाउन पाए अहिले वाचन गरेर सुनाउनु गजल सुरु गर। नुनमा दालमा अचारमा कर बढिरहेछ भन्यो, नुनमा दालमा अचारमा कर बढिरहेछ भन्यो, अचारमा ल्याऊ बजारमा कर बढिरहेछ भन्यो। नुनमा दालमा
अचारमा कर बढिरहेछ भन्यो। अचार मूल्य बजारमा कर बढिरहेछ भन्यो। सत्तावाला तिल गाडीमा उड्डु पर्यो अनि सर्क। सत्तावाला तिल गाडीमा उड्डु पर्यो अनि सर्क, हाम्रा बाटाका कचारमा कर बढिरहेछ भन्यो। अचार मूल्य बजारमा कर बढिरहेछ भन्यो। सेवा न सुविधा रोजगार न अवसर, सेवा न सुविधा रोजगार न अवसर, खाली ठट्टा बेकारमा कर बढिरहेछ भन्यो। अचार मूल्य बजारमा कर बढिरहेछ भन्यो। सायद सम्झिबट विचार पुरे प्रक्रियामा जान्न, सोच सम्झिबट विचार पुरे प्रक्रियामा जान पर्ने होन झारे हतारमा कर बढिरहेछ भन्यो। अचार मूल्य बजारमा कर बढिरहेछ भन्यो। मेरै हल मेरै बल्ल मेरै बेड्ने गाडा, मेरै हल मेरै बल्लो मेरै बेड्ने गाडा, धान रोप्ने सिंहारामा कर बढिरहेछ भन्यो। अचार मूल्य बजारमा कर बढिरहेछ भन्यो। नुनमा दालमा अचारमा कर बढिरहेछ भन्यो। अचार मूल्य बजारमा कर बढिरहेछ भन्यो। हजुर आहा सुनन्जा कति आनन्द आयो। तमरो शब्द सिर्जना गद्या जो एक कला छ कमलाजी, तैको हम सम्मान गद्दौँ कार्यक्रम ढोका बिटकीतिर है। क्याकि तमीले शब्दलाई जसरी मिलाउने प्रयास गर्छौ, शब्दलाई ट्याक्क ट्याक्क मिलाउँछौ, हाम्रा गाउँघरको विषयवस्तुलाई तमीले बढ्ता उठाउँछौ। वास्तविक घटनाक्रम जसो हुन्ना छ देशमा, हाम्रा गाउँ समाजका विकृति विसङ्गति कहीतिर छ अहिलेको समाज, कहीतिर झन्ना छ, सबै कुरालाई तमीले शब्दको माला उड्दिन्छौ, शब्दमा उतारन्छौ। बहुत खुसी लागन्छ। बहुतै मिठो गजल सुनाया तमीले। आजको यो 45 मिनटको ढोका बिटको समय तम्की लेखा हो कमलाजी। एक गीत सुनाउने बेला हो गई भण्डार्यान पल्ला खण्डका मित्र नवीनजी, ये विषयमा कोही गीत सुन्नु तुम्हारा रोजाइमा? केशवराज फुलाराका आवाजमा भया गीत जसले सुनाइदिए हुन्छ। श्रोतासँगै ये विषयमा गायक केशवराज फुलारा अरे कमला धामीले गाएको बहुतै मिठो डेउडा गीत पानी र तमारा माझमा राख्दौँ। तै पसाउने हुँ रेडियो छाडी काहीँ जन गया हाँ।
श्रोतासँगै ए भौती मिठो डेउडा गीत भाषा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका बिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org र हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोका भिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा म तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलाई गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालाई ता उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलाई बनाउनान् र छपाई सम्बन्धीका सबै काम ता हुनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा र रेमिटान्सका सेवालाई उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा जाइभएर सेवा गद्य मौका दिया भन्न चाहनौ। भौती निका मान्छे छन्, हँसिला मान्छे छन्, एकै बेर तम पुग्या पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा। तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यही नम्बरमा तमले फोन गरे भने उन तमलाई दिक्क नमानेबर ता के छ कसो छ के सेवा छन् अरू थप सबै कुरा तमलाई बताइदिनेन्। एकै बेर उनलाई जसरी भइहाल्यो सेवा गद्य मौका दिया भन्न चाहनौ। आज लोकप्रिय डेउडा साहित्यकार अहिलेका चर्चित डेउडिया कमला अवस्थी कान्तिसित आज ढोकाबिट गद्दार्यौँ। उनीसित कि कुराकानीलाई अगाडि बढाउनु। कमलाजी हजुर, तमले मिठा मिठा शब्द सिर्जना गरन्छौ। एकतिर तमरे पढाइ छ, पढाइका सिलसिलामा तम आफ्नो जन्मभूमि छाडेर राजधानीतिर छौ। समय कसरी मिलाउँछौ दुवैतिर? कसै भयो हुनाले अब पढाइ छ, बाहिर बसिया छ, अब आफ्ना भाषाप्रतिको माया मोह भ्यो भने समय मिलाउनको देखा अब अलिकति मिल्या समयमा नानो बडो मिल्या समयमालाई रचना सिर्जना गर्न सकिन्छ। थोक्काइ समयमालाई निका निका रचना सिर्जना गर्न सकिने रहेछ। एक कुरा म तमलाई सोध्दो, बहुत जसा श्रोता सङ्गीकी म दोधारोमा हुनान् ढोका भिटमा हामीले गजल मुक्तक कि एक दिन की बसाइ बनाइराख्यौँ। तैमा गजल भनाए के रहेछ, मुक्तक भनाए के रहेछ, विशेष गरेर यो गजल कसरी लेख्नु पर्ने रहेछ, यसमा काफिया भन्नान्, रदीप भन्नान्, शेर भन्नान्, बहर भन्नान्, यो के रहेछ भनिराख्दा ढोका भिटमा भनेर बहुतजना श्रोता सङ्गीकी म अन्यलमा छन्। गजल लेख्दा कि लेखा खास कि क्यामा ध्यान दिनु पर्छ तुम्हारा विचारमा? अब पहिले त अब गजलको मुख्य अंश भने अब रदीफ र काफियालाई लिनु पर्यो। हजुर, अब रदीफ काफिया भन्नाले अब गजलको पहिलो सुरुको पंक्ति हुन्छ, 2 लाइन हुनान्, पल्ली दोस्रो र पहिलो। अब उनलाई चाहिँ पहिलोलाई चाहिँ मतला भन्नान् हैन। मतलामा चाहिँ अब दुवै लाइनले चाहिँ एक किसिमको भाव उत्पादन गर्नु पर्यो। हजुर, अन्तिममा चाहिँ अब भाव एक किसिमको राम्रो प्रकारको अब के आफूले के उजागर गर्नु खोज्या हो, अब हास्य व्यङ्ग्य लेख्नु खोज्या भए त्यस प्रकारको भाव सिर्जना गर्नु पर्यो। अनि अब राष्ट्र प्रेमको देश प्रेमको लेखा चाहिँ सिर्जना गर्नु खोज्या भए त्यही प्रकारको भाव सिर्जना गर्नु पर्यो होइन। तथा अब जसरी अब आफ्नो भाषाको मौलिक शब्दहरू पुरानो शब्दहरू राख्दाखेरि लेखा तय जगेडा गर्दा लेख्न लेखेर त्यही प्रकारको भाव सिर्जना गर्नु पर्यो। अब अन्त्यमा लास्टमा जुन हुन छाड्डी दिएर माफ गरे मलाई बिचमा अन्य भाषाहरू मिसिन्न बाहिर बसेको प्रभाव हो। हजुर, कमलाजी हजुर, तमले रचना त बहुतै थोपडिसक्या, निका निका रचना लेख्या, काव्यका पाना लगभग भरिसक्या ल्याउ जसोलाई लाग्छ। 1-2 काव्य भरिहाल्यो आजसम्म हो? नानो बडो त धेरै छन् भन्न नमिल्यो। कति गजल लेख्या, कति गीत रचना लेख्या तमले ट्याक्क ट्याक्क भन्नुहुन्छ यहाँ अहिलेसम्म अब गीत रचनाको त त्यति धेरै हिसाब नै भयो। अब गीत रचना त्यति मौखिक रूपमा अब खेल्दा त देउडा खेलिन्छ, अब गौराका समयमा खेलिन्छ, अब बाहिर गए समयमा अब यहाँ मात्र नै अब दैलेख
उहाँतिर जाने मौकाले मिल्यो होइन, उहाँलाई खेलियो देउडाको दिवस हाम्रै उहाँको जस्तो देउडा हुने रहेछ उहाँतिरलाई। अब लिखित रूपमा खास चाहिँ त धेरै लेखिन भने 100-150 जति हुन्न लिखित गीत रचना। टोटली गजल चाहिँ 60-70 जति भएका छन् अहिलेसम्म सङ्कलन। तति रचना सङ्कलन गरिसकेले अब तँलाई थोपड थापड गरे किताबका रूपमा निकाल्ने केही सोच छ कि तसाई कापीका पानामा रन्दिने सोचमा छौ? तसो त अब आफ्ना रचनाले एक प्रकारको अब जीवित रूप पाउँछ कहिले नराम्रो लाग्यो होइन, एकदम तसो प्रकारको सोच छ। अब बिस्तारै तसो परिस्थिति मिल्यो भने मौका मिल्यो भने निकाल्ने सोचमा छौँ। रचना एक गजल सङ्ग्रह, अब सबै प्रकारका गीत रचना हाइकुहरूले लेखिन्छ सबै प्रकारको विषयमा एक नयाँ प्रकारको नयाँ खाले पुस्तक प्रकाशन गर्दै चाहिँ निकाल्ने सोचमा छौ। हमारी भाषाको किताब हामीले झट्ट तमरा रचना समेटिएको किताब हामीले पढ्दोपौँ म्हणबाट म कार्यक्रम ढोका बिटकीतिर तमलाई कामनालाई गद्द चाहनौ। कमलाजी, तमले यो साहित्य क्षेत्रमा लागिसके पासा खास कि पाएर कि गुमाए जसो लागन्छ तमलाई? गुमाउने भन्नाले अब यो साहित्यिक क्षेत्रमा लागे पछाडि धेरै मान्छेहरूसित चिनजान भयो। तमुनसित हजुरसित राम्रा निका मान्छेसित चिनजान भयो। फलानु मान्छे फलानु लेख्दै रहेछ, हाम्रो भाषालाई माया गर्दै रहेछ भन्ने खालको एक प्रकारको निको प्रतिक्रिया पाइन्छ, खुसी लागन्छ। गुमाउनु पढ्ने भन्नाले धेरै कुरा पाए जस्तो लागन्छ कि मलाई त। हम ढोका बिटका लगभग छड्डी बाह्रलै पुग्सकिया हौँ। ढोका बिटको समयलाई सकिन झन्नासन नजिकै गोरालै उन्नासी धेक्या सुदूरपश्चिमको कुनको काजबार भनालै हुन्छ। गोरा पर्वलै उनी तर्खरमा छ। के गोराका तसा किसिमका के छन् त कोसेला तम्सित? गोराका विषयमा अलि एक गजलै सुनाउनु पर्ने त। हुन्छ, सुरु गर। गजल चाहिँ मेरो पुरानै छन् गजलहरू, नयाँ एकपल्ट सिर्जना भएन दिन। पुराना गजल गोराकी बखत लेखेवाला गजल सुनाउनु सुरु गर। पहाड झल्का माला झल्का गोराकी बखत मेरा सुदूर, पहाड झल्का माला झल्का गोराकी बखत मेरा सुदूर, लागिर नान हर्षाल झल्का गोराकी बखत मेरा सुदूर। सुदूरो त्यार हो भणी चिनिरहेछ देशैभरि, सुदूरो त्यार हो भणी चिनिरहेछ देशैभरि, ए सौतै नेपाल झल्का गोराकी बखत मेरा सुदूर, लागिर नान हर्षाल झल्का गोराकी बखत मेरा सुदूर। भिट हो जान्छे कलकट्यालाई हुन्छे, भिट हो जान्छे कलकट्यालाई हुन्छे, बयर झल्का माया जाल झल्का गोराकी बखत मेरा सुदूर, लागिर नान हर्षाल झल्का गोराकी बखत मेरा सुदूर। लोले हमारी गोरा हमारी माइत आउने बेला, लोले हमारी गोरा हमारी माइत आउने बेला, पुनमाण एकाल झल्का गोराकी बखत मेरा सुदूर, लागिर नान हर्षाल झल्का गोराकी बखत मेरा सुदूर। पञ्चम भिज्यो बिरुडो अठेवाली खान पाइन्छ, पञ्चम भिज्यो बिरुडो अठेवालीमा खान पाइन्छ, लाइक झैने ख्याल झल्का गोराकी बखत मेरा सुदूर, लागिर नान हर्षाल झल्का गोराकी बखत मेरा सुदूर। औले खेल खेल्ला देउडा खेल्ला ठाडो खेल्ला, औले खेल खेल्ला देउडा खेल्ला ठाडो खेल्ला, कमलै लाइ जा हाल झल्का गोराकी बखत मेरा सुदूर, लागिर नान हर्षाल झल्का गोराकी बखत मेरा सुदूर। लोलीको पञ्च बिरुडो परदेशिन की आशिष, लोलीको पञ्च बिरुडो परदेशिन की आशिष, लेक झल्का छाल झल्का गोराकी बखत मेरा सुदूर, लागिर नान हर्षाल झल्का गोराकी बखत मेरा सुदूर। पहाड झल्का माल झल्का गोराकी बखत मेरा सुदूर। हजुर, बहुत ही मिठो गजल कमलाजी, बहुत ही आनंद आयो तमारा गजल सुनन्जे आज की बसाइमा। और रचनालाई तमारा तमाम रचना हुनान्। अब गीती रचनालाई देखा प्रस्तुत गरन्जे हाम्रो समयलाई थोक्का हेर्ने कार्यक्रममा तपाईँ मैले तँलाई अगाडि भन्लाई थिएँ कि गजल वार्ता ल्याइदिया बर गीती रचना अहिले भन्ने अनुरोधलाई गरिरहेको थिएँ। तँले अनुरोधलाई स्वीकार दिया, तैकीले खालै तँलाई झिक्कै धन्यवाद दिए। हम ढोका बिटका लगभग 6:12 भन्नाले समय सकिसकिया हो। 6:12 मैले तँलाई केही सोध्द छुटाइहालै हुनसक्दो। ढोका बिटका माध्यमबाट मेरा जतिलै श्रोतासँगै कि मौसन मेरा रचनालाई निको मान्ने तँलाई मैले के कुरो भन्न पाए हुन्थ्यो भन्नेलाई देखा तमारा मनमा लागिरह्यो हो। तँ 6:12 तय कुरोलाई राखिदियो, तै पछि हम छुट्टिनु कमलाजी। सबै पहिले त मेरो रचनालाई मन पराउने फलानु मान्छे निको लेखन छ भन्ने
तमाम श्रोतालाई धन्यवाद दिन आए पहिले म तपाईँलाई मेरो आवाज मेरो रचना मेरो लेख्दै कला श्रोतासम्म पुर्याइ दिए हुनाले धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहनु 7 स्टार एफएम परिवारलाई धन्यवाद दिन चाहनु त्यसो श्रोतालाई अब आज मेरो कुराकानी सुन्नको लेखा बस्या सुन्नको रेडियो खोलेर बस्या सबैलाई कसो होलो फलाना मान्छे भन्ने चाहिँ तपाईँलाई खुल्दुली भयो होला त्यति धेरै निको आजको कुराकानी हुन नसक्यो तैले लेखा म माथि जानु अलि तयारी नभए हुनाले स्वास्थ्यमा अलिक गडबड भयो हुनाले तति निको र धेरै निका रचनालाई दिन साक्टु नै पाए तमसित ईश्वर माया गरिदिया आगामी दिनमा रचनाहरू तमसम्म पुगन्न भन्न चाहनु धेरै धेरै धन्यवाद धेरै धेरै सम्झना छ माया छ भन्न चाहनु लौपुई कमलाजी कार्यक्रम ढोका बिटलाई समय उपलब्ध गराइदिया तैकी नुति तमलाई ढोका बिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया मेरो तर्फले तमुनलाई सबैलाई एकमुष्ट हृदयभरिको कोथलाभरिकी धन्यवाद छ श्रोतासँगै आजकी ढोकाभेट लोकप्रिय डेउडा साहित्यकार अहिलेका चर्चित डेउडिया कमला अवस्थी कान्तिसित गरे आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोकाभेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी तमारा सल्लाह सुझाव र प्रतिक्रिया अनुसार अगाडि बढ्ने प्रयास गर्ला भन्न चाहनौ इज्यासम्म मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो र पल्ला खण्ड बसबर धेक्या खुर्दुर गरिदियो पल्ला खण्डका मित्र नवीनराज अवस्थीलाई भौती भौती धन्यवाद दिया र कार्यक्रम ढोका बिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई भौती भौती धन्यवाद दिबर जानजानी बार पार्श्वमा बजारेको डेउडा गीत तम्की लेखा छाडबर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम मणे निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपी नमस्कार वारी छ गंगा पारी जमुना बिचैमा अन्तर भिडी गोसाई बिचैमा अन्तर भिडी गात पखाली तै भिडीको देउ नाना गोसाई तै भिडीको देउ नाना वारी छ गंगा पारी जमुना बिचैमा अन्तर भिडी गोसाई बिचैमा अन्तर भिडी गात पखाली तै भिडी भूमिराज नाना गोसाई तै भिडी भूमिराज नाना भूमिराज कलपाल पाले के दार दैन भयै गढमेश्वर गोसाई दैन भयै गढमेश्वर फुलटिपी फुल किस्या छला माटी रगस्या गरे परमेश्वर गोसाई रगस्या गरे परमेश्वर वारी छ गंगा पारी जमुना बिचैमा अन्तर भिडी गोसाई बिचैमा अन्तर भिडी गात पखाली तै भिडीको देउ नाना गोसाई तै भिडीको देउ
पारी छ गङ्गा पारी जमुना बिचैमा अन्तर भिडे गोसाई बिचैमा अन्तर भिडे गात पखाले तै भिडे केदार नन्द गोसाई तै भिडे केदार नन्द केदार सिगास वीर बेताल दैन भयै शिवनाथ गोसाई दैन भयै शिवनाथ तम इष्ट कुलकी धूप पोखल रक्षा गर्या महाराज गोसाई रक्षा गर्या